प्रश्न सटीक सफा जवाब एउटा सीधापन को खोज सीधा कुरा नमस्ते अनि हार्दिक स्वागत छ यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज र बिहानको 7 बजिसकेको छ हामी हरेक दिन शनिबार बाहेक यसै समयमा अर्थात् 7 बजेदेखि 7:30 बजेसम्म कार्यक्रम सिधा कुरा लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र कार्यक्रम सिधा कुरा तपाईँले क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँबाट र त्यसै गरी पश्चिमाञ्चलमा तपाईँले 93.8 मेगाहर्ज पोखराबाट र त्यसै गरी पूर्वाञ्चलमा तपाईँले सुन्न सक्नुहुन्छ 101.3 मेगाहर्जमा एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ र कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र यतिखेर प्रविधिमा सन्तोष सापकोटा हुनुहुन्छ मेरो नाम हो नयन सापकोटा र आजको कार्यक्रम सिधा कुरामा हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक अनि लेखक जयनन्द्र जीवन उहाँसँग हामी पछिल्लो राजनीतिक अवस्था को बारेमा छलफल गर्नेछौँ उहाँसँग कुराकानी गर्नेछौँ कुन दिशामा अगाडि बढेको छ नेपाली राजनीति दुई चरणको चुनाव सम्पन्न भइसके पछाडि अहिले तेस्रो चरणको चुनावका लागि राजनीतिक दलहरू तराई मधेसमा अहिले झरेका छन् र यसबिचमा शीर्षस्थ नेताहरूले पनि त्यहाँ आफ्नो उपस्थिति देखाउने र देखाउँदै आइरहेका पनि छन् र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जयनेन्द्र जीवन आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ जयनेन्द्रजी कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ हजुर धन्यवाद अब अहिले जसरी राजनीति अगाडि बढिरहेको छ दुई चरणको चुनाव सम्पन्न भयो तेस्रो चरणको चुनावका लागि राजनीतिक दलहरू अहिले तराई मधेस झरेका छन् र सबैले आआफ्नै दावी गरेका छन् कि यो तराई मधेस भनेको हाम्रो हो भनेर त्यो दावी गरिरहेका छन् अहिले के देख्नुहुन्छ तपाईँले जुन अहिले जुन राजनीति अगाडि बढिरहेको छ यसलाई चाहिँ दुई चरणको चुनाव सम्पन्न र तेस्रो चरणको चुनावको माहौल तातिरहँदाखेरि अब यो खास चाहिँ यसमा सरप्राइज कुराहरू केही पनि छैन नियमित कोर्समै गइराखेको छ तेस्रो चरणको चुनाव चाहिँ हुनु एउटा नभइराखेको अवस्थामा हुनु राम्रो भावनाले यसलाई म चाहिँ सकारात्मक लिन्छु र त्यसमा जुन अवरोध चाहिँ को रूपमा देखा परेको राजपा र मधेस केन्द्रित दलहरूले पनि भाग लिएका छन् त्यस कारणले को जित्छ को हार्छ भन्दा पनि अब अहिले त्यहाँ तेस्रो चरणको चुनावमा कोही पनि एकदम ठुलो विजयीका रूपमा चाहिँ नि इमर्ज हुने स्थिति चाहिँ त्यहाँ देखिँदैन अब एकदम कडा प्रतिस्पर्धा छ काङ्ग्रेस एमाले राजपा त्यस्तै माओवादीले पनि त्यहाँ अलिकति चाहिँ नि अब पार्टी प्रवेशको चाहिँ नि यसो गरेको देख्दाखेरिमा उसको पनि केही न केही पोजिसन आउला जस्तो देखिन्छ भन्दाखेरिमा तिन चारवटा चार पाँचवटा शक्तिहरूको भन्दाखेरिमा त्यहाँ कसैले पनि भिक्टोरियस एक नम्बर भनेर आउने त्यस्तो हुँदैन एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर हुनेको स्थिति नै अलिअलि मात्र फरक देखिन्छ त्यस कारणले प्रदेश र सङ्घको चुनाव त्यसपछि हुन्छ मुलुक राइट कोर्समै गइराखेको छ राजनैतिक हिसाबले चाहिँ एक किसिमले भनेपछि त्यो एउटा चाहिँ आशा चाहिँ हामीलाई जुन संवैधानिक बाध्यता छ माघ सात अघि तीन तहको चुनाव गर्नुपर्ने होइन त्यसको कोर्समा चाहिँ राजनीतिक दलहरूले आफ्नो कदमलाई चाहिँ अगाडि बढिरहेका छन् र अहिले पछिल्लो समयमा के देख्यो भने एकातर्फ तेस्रो चरणको चुनाव लक्षित कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न राजनीतिक दलहरूले एउटाको दललाई आफ्नो दलमा चाहिँ प्रवेश गर्ने त्यो लहर पनि देखियो कतिपय अवस्थामा चाहिँ शीर्षस्थ एउटा चाहिँ जिम्मेवारी पाएका नेताहरू पनि अर्कै पार्टीमा प्रवेश गरेको कुरा आयो र त्यसै गरी राज्यसभाका नेतामा पनि त्यो खालको विचलन देखा परेको छ एउटा नाम लिनुपर्दाखेरि जङ्गीलाल राय यादवले जुन खालको आफ्नो अभिव्यक्ति दिनुभएको छ उहाँ एमालेमा प्रवेश गर्नुभयो कि भएन त्यो चाहिँ मैले पनि थाहा पाइसकेको छैन उहाँ जाने कुरा छ होइन र सँगसँगै चुनावको मुखैमा र सरकारसँग असन्तुष्ट रहेको राप्रपामा जुन खालको विभाजन आयो नि यो राजनीतिमा यो खालको चाहिँ चलन अथवा यस्तो खालको चाहिँ विचारहरू किन प्रस्फुटित हुन्छन् बेला बेलामा अब यसमा यसो छ तपाईँको त्यो प्रश्नलाई दुई तिन किसिमले म छुट्याउँछु अब यो यसपालिको चुनाव चाहिँ नि मैले राजनीतिक कोर्स मात्रै देशले चाहेको एउटा छ अब संविधान कार्यान्वयन हुने मुलुकमा बिस्तारै राजनैतिक स्थायित्व आउने तर्फ गयो भनेको हुँ
राजनीति सुध्रियो सङ्लियो राम्रो भयो भने होइन. अब यो चुनावको चाहिँ हेर्दाखेरिमा चाहिँ चुनाव यति खर्चिलो भएको छ, यति तडक भागपूर्ण भएको छ, यति महँगो भएको छ, र त्यहाँ कुनै पनि इमान्दार पुराना कार्यकर्ताले नेताले त जित्ने सम्भावना छैन. एकदम पैसावाल मान्छेहरूले जित्ने र उनीहरूलाई खोजी खोजी टिकट दिने, पार्टीप्रति निष्ठावान भएका, पार्टीसँग लडेका, जेल नेल खाएका मान्छे भन्दा पनि त्यस्तो मान्छे खोज्ने चाहिँ पार्टीहरूले गरिरहेका छन्, र त्यो क्रममा चाहिँ पैसावाल यो अवसरवादीहरूले एकातिर नभए अर्कोतिर. अब हिजोसम्म अर्को दललाई चाहिँ तथा नाम गाली गरेर चाहिँ बसिरहेको मान्छे आज खुसुको त्यही दलमा जान्छ टिकटको लागि. अनि यो चाहिँ एउटा राजनैतिक एउटा विकृति, एउटा यो नैतिकताको पनि एउटा चाहिँ सङ्कटको पराकाष्ठा चाहिँ देखिन्छ. राजनैतिक अवसरवाद चाहिँ अत्यन्त उच्च स्तरमा पुगेको देखिन्छ. यो राम्रो यो चुनावको सन्दर्भमा यो राजनीतिक अवसरवाद, सबैलाई अवसर चाहिने र पार्टीले सबैलाई राम्रोसँग न्याय दिन पनि नसक्ने र चाहिने ना पार्टीले टिकट दिन अलिकति विभिन्न लिएर अर्कोमा जाने सिद्धान्त नीति कार्यक्रम एजेन्डा एकातिर छ, हाम्रो दैलो दैलो चार्दै हिँड्या छ गर्ने र धनीहरूले टिकट पाउने र पैसाको खोलो बग्ने. चुनाव यति खर्चिलो यस्तो भएको छ कि चुनावको विषयमा हामी बस्दा पनि थाहा पाउँछौँ. त्यसरी यो राम्रो भइरहेको छैन. अब यसलाई चाहिँ छुट्टै सुधार गर्नुपर्छ. यो मैले अहिले चर्चा किन नगरेको भन्दाखेरिमा यो प्रदेश नम्बर यो यसको यो दुईको तेस्रो चरणको निर्वाचनको मात्रै होइन, अबको नेपालमा चुनाव छ भने स्थानीय स्तरमा चाहिँ करिब करिब अब त्यस्तै नै हुने देखिन्छ. अब केन्द्रमा पनि अब हामीले देखेको छौँ समानुपातिक कति सिटहरू चाहिँ नि ठुल्ठुला पुँजीपतिलाई बिग्रिएर बिक्री गरेर सबभन्दा कम्युनिस्ट भन्ने दलहरूले होइन विनोद चौधरी र राज्यलक्ष्मी गोयल साथै हिजो एमालेको सभासद सांसद भएको थिए नि त सर्वहाराको प्रतिनिधित्व गरेर होइन. कस्तो मजाक छ यो देश होइन. अब यस्तो चाहिँ त भएको देखेकै हो. तर अहिले स्थानीय स्तरमा चाहिँ यति धेरै भयो कि अब त्यो कुरा गरेर साध्य छैन. तपाईँ जङ्गीलालको कुरा गर्नु, बसुरी दिनको कुरा गर्नुहोस् न, त्योभन्दा नि विकृत के छ होइन. अब उहाँ चाहिँ नि सबभन्दा ठुलो चाहिँ विवादित चाहिँ नि व्यवसाय गरेको चाहिँ नि एकदम पुँजीपति हुनुहुन्छ होइन, पुँजीकै भरमा टिकट लिने र चुनाव लड्ने गर्नुहुन्छ. उहाँलाई चाहिँ नि एमाओवादी र एमाले जस्तो दुईवटा कम्युनिस्ट पार्टीले आफ्नो ऊ भनेर तानातान गरिरहेको छ. अब यो त पराकाष्ठाको हद हो. त्यस कारणले यो सुध्रिँदै जानुपर्छ. अब यसलाई चाहिँ हामीले चाहिँ निरन्तर नागरिकले, नागरिक समाजले खबरदारी गर्नुपर्छ, मिडियाले खबरदारी गर्नुपर्छ र दलभित्रबाट पनि अब सशक्त चाहिँ अब त्यहाँ आवाज आउनुपर्छ. दलमा नि कति राम्रो मान्छे छन् नि, दलहरू सबै नराम्रो मान्छेले भरिहाल्दो छैनन् होइन. प्रतिस्पर्धामा आउन, पैसा कमाउन, नेताको लोभले, अब नेताको अनेक कमजोरीले यस्तो भएका हुन्. त्यसरी जानुपर्छ. अर्को जुन राप्रपाको तपाईँले कुरा गर्नुभयो, अब राप्रपाको कुराको हकमा चाहिँ के भन्दाखेरि त्यहाँ दुइटै कुरो छ है. अब एक चाहिँ कमल थापाजीहरूले पार्टी फुटाउन अनेक देशी विदेशी लागे यस्तो भनिरहनु भएको छ. अब त्यो कति सत्य हो आफ्नो ठाउँमा होला, असत्य हो भन्न पनि म नेपालमा सक्दिनँ, जे पनि सत्य हुनसक्छ. तर के भने अब जेको लागि पनि यहाँ विदेशीलाई देखाइदिने, आफू जोगिनलाई चाहिँ अरूलाई चाहिँ, यहाँ एउटा सानो दुर्घटना भयो भन्ने पनि विदेशीले गरायो, बाह्य शक्तिले गरायो भन्ने हुन्छ होइन. अनि अर्को कुरो चाहिँ अब उहाँकै चाहिँ एउटा चाहिँ के भन्नु, उहाँको वान म्यान सो थियो पार्टी छ अहिले पनि होइन. उहाँको वान म्यान सो छ अनि सरकारमा पनि उहाँ उप प्रधानमन्त्री सहित उहाँ आफै जान पाउनुभयो नि, आफूले चाहेकै मान्छे मात्रै लान पर्ने, आफूले चाहेकै र आफू चाहिँ उप प्रधानमन्त्री भएर आफूले नेतृत्व गरेर जानै पर्ने, त्यो मन्त्रालय पनि तोकेर जानुपर्ने. त्यसो भयो भने चाहिँ उहाँले तिन चारवटाहरू लाने, आफू पार्टीको अध्यक्ष मात्र बनेर लौ त तिमीहरू मन्त्रीमा मात्र जाऊ भन्न नहुने, किनभने उप प्रधानमन्त्री दिएन भने त उहाँ मन्त्रीमा त जानुहुने भएन. अब यस्तो किसिमको व्यक्ति केन्द्रित एउटा राजनीति गरिरहनु भएको थियो, त्यो त फुट्ने त एउटा त्यो जोडिनु नै कसरी जोडिएको थियो मलाई अचम्म लागिरहेको थियो. अब त्यस कारणले उहाँको ज्यादै व्यक्ति केन्द्रित, अरू सबै उहाँको राम्रो छ, उहाँको राजनीतिको कुशल खेलाडी हुनुहुन्छ, उहाँले बोलेकोहरू पनि कसैलाई गाली गर्नुहुन्छ, एकदम राम्रो राजनीतिज्ञ हुनुहुन्छ उहाँ, कठोर खेलाडी हुनुहुन्छ र उहाँको पछाडि उहाँभन्दा धेरै सिनियर हो नि पशुपति शमशेर, लोकेन्द्र बहादुर चन्द भन्ने मान्छेहरू. भनेपछि आफ्नो त्यो साखलाई जोगाउनको लागि उहाँको त्यो अहमताले गर्दाखेरि चाहिँ त्यो खालको परिस्थिति सिर्जना भयो भन्न चाहिँ सकिन्छ. मेरो विचारमा चाहिँ अहिले चाहिँ यही हो, नत्र उहाँभन्दा सिनियरलाई उहाँले पाखा लाएर उहाँ चाहिँ एकदम त्यो पार्टीको लिडर हुनुभएको थियो है. अब त्यो उहाँले त्यो स्थान आफै नै गुमाउनु भयो अहिले, त्यो उहाँको आफ्नो कार्यशैली. अब अलिकति यो अलिकति अगाडितिर तपाईँलाई लाँदैछु मैले. जसरी अहिले राजपा नेपालले चुनावमा आफूलाई चाहिँ प्रस्तुत गरेर अथवा चुनावमा जाने उद्घोष गरेर जुन एउटा माहौल सिर्जना भएको छ र यसले
तेस्रो चरणको चुनाव के हुने हो भन्ने अलिकति दुविधा हुँदाहुँदै जुन खालको परिस्थिति अहिले बनेको छ त्यो एउटा सकारात्मक कदम हो र संविधानलाई चाहिँ उसले नमानेको संविधानलाई जलाएको संविधानलाई च्यातेको संसदमा उसले आफ्नो आवाजहरू बुलन्द पारिरहेको यो अवस्थाको राजपा अहिले जुन परिस्थितिमा ऊ चुनावमा सहभागी भएको छ भन्नेले त अब संविधान मानिहाल्यो नि सबै कुरा आइसक्यो भन्नेहरू पनि छन्। साँच्चै यो परिस्थिति चाहिँ राज्यपाललाई बाध्यकारी बनाइएको हो अथवा अब केही हुँदैन नगई त चुनावमा नगई नहुने भएपछि त के गर्ने भन्ने या कसरी लिनुहुन्छ यसलाई चाहिँ यहाँले? यसको अब एउटै मात्र जवाफ हुन्न, यसको धेरै लामो व्याख्या, यसको चाहिँ धेरै कुराहरू छन् है। संक्षेपमा भन्दाखेरिमा चाहिँ अब राज्यपाल सबैलाई थाहा छ यो आन्तरिक राजनीतिक शक्तिका हिसाबले सबै आन्तरिक कारणले मात्रै उसको राजनीति चलेको छैन, बाह्य शक्तिको उसको कतिको प्रभुत्व छ कि उसका एजेन्डा उसका कार्यकलाप उसका सम्पर्क हेर्दा हामीलाई थाहा छ। त्यस कारणले अब त्यो बाह्य शक्तिले पनि अब उसलाई चाहिँ नि यसरी गर अहिलेलाई यो भनेर सुझाएको हुने र बलियो सम्भावना म देख्दछु यो स्थितिमा आउन। अर्को कुरो चाहिँ के भनेदेखि उसले चाहिँ हिजो चाहिँ अब झुटा कुरा गरेर संविधानको विषयमा भ्रम छरेर मान्छेलाई उचालेर एउटा चाहिँ मधेसको एउटा चाहिँ मनोविज्ञानलाई भजाएर होइन हामीलाई विभेद भएको छ भन्ने केही न केही विभेद काल कुनै कालखण्डमा भएको थियो, अहिले पनि सामाजिक विभेद केही हदसम्म होला, त त्यसलाई राजनीतिक विभेद बताएर बढाइ चढाइ गरेर त्यसलाई चाहिँ के भनेदेखि आफ्नो राजनीतिको एउटा भूल आधार नै उसले त्यो नेगेटिभलाई बनायो कि मधेसको विभेद हामीलाई भन्ने। अब त्यो विभेद चाहिँ धेरैसम्म हटिसकेर संविधान भन्दाखेरि मैले उसलाई चाहिँ त्यसलाई लिएर हिँडिरहनु फाइदा भयो। त्यसैबाट पहिलो आन्दोलनपछि दोस्रो पछि तेस्रो आन्दोलन झन् सशक्त रूपमा आयो र तर त्यो कुरो त सधैँ जान सक्ने कुरो थिएन। संविधानमा उसको भएको विभेदका विषयमा केला र सबजना साथ त्यहाँ मूलधारका दलहरू जनतामा गएर मधेसमा गएर कहाँ छ त यस्तो ल यति कुरो त हामी टेबलमा बसेर सल्टाउन सक्छौँ, यो अन्तिम होइन संविधान भनेको, यो संशोधन हुनसक्छ, अरू ठुलो विभेद कहाँ छ त ल देखाऊ भन्दाखेरिमा त यो कुरो त जनताको मालमा पनि उनीहरू गर्ने भए त्यसमा उनीहरूको आधार यो धरातल कमजोर हुँदै गयो र तेस्रो उनीहरू आफै पनि कुन चाहिँ नैतिकवान पार्टी हुन् र टुटफुट भएर सत्ताका लागि उनीहरू सत्तामा बस्दा कस्तो छवि थियो, कति भ्रष्टाचार गरेका थिए होइन, अब त्यो सब हेर्दाखेरिमा चाहिँ उनीहरू अहिले एउटा कजको लागि एक ठाउँमा युनाइट भएर मधेसी सेन्टिमेन्टलाई भजाएको मात्रै हो। त्यस कारण यो जाने थियो उनीहरू आपसमा मिल्न पनि नसक्ने व्यक्तित्वका अहमका स्वार्थका लडाइँ उनीहरूको आफ्नो कन्स्टिचुएन्सीमा आँखा लाउने लडाइँ अहिलेकै टिकट वितरणमा त्यो पनि देखिएकै छ भन्दाखेरिमा यसको यसै गरी अवसान हुनु थियो, त्यो भएको छ। तर अर्को कुरो अब हामीले उसलाई त्यसरी आलोचना गर्नुभन्दा पनि उसलाई प्रोत्साहन किन गर्नुपर्दछ भने एउटा चाहिँ जातीय क्षेत्रीय विभाजनकारी एजेन्डा बोकेर हिजो चाहिँ एकदम एउटा अतिवादमा गइरहेको पार्टी अहिले संविधान मान्छु भनेर आएको छ, संविधान बहिष्कार गरेर संविधान च्यातेर संविधान नमानेर नाकाबन्दी गराएर आन्दोलन गरेर विदेशी शक्तिको आडमा चाहिँ नाकाबन्दी उसले गरा भनेर विदेशी शक्तिलाई चाहिँ बोलाएर गुहारेर त्यो गरेर आफ्नै देशका विरुद्ध देशका जनताको विरुद्ध नाकाबन्दी गरेको शक्ति आज यहाँ आएको छ। आज मधेसी पहिचानको राजनीति गरेको पार्टीले मधेसी भन्ने वर्ड पार्टीमा कहीँ पनि नराखिकन राष्ट्रिय जनता पार्टी नेपाल राखेको छ, त्यसलाई त स्वागत गर्नुपर्छ। जेमा पनि चाहिँ आलोचना गरेर त्यो हाम्रो ओलीजीले गरेको जस्तो भड्काइरहने काम चाहिँ गर्नुहुन्न। जब उनीहरूले अलिकति गेस्चर देखाए हामी चाहिँ नि अतिवाद छाडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछौँ, हामीलाई पनि एउटा फेस सेभिङ देऊ, यत्रो आन्दोलन गऱ्यौँ, यतिका मान्छे मरे, अब हामीले सही गलत जे गरे पनि केही त अलिकति विभेद अहिले पनि छ होला। त्यो आत्मा आलोचना उनीहरूले यदि गरेका छन् भने साँच्चीकै त्यो देशको लागि हित नै हुनेछ र समग्रमा अहिलेको देखिएको परिस्थिति पनि त्यही नै छ जुन राज्यपाल नेपालले आफ्नो उपस्थिति चुनावमा देखायो र संविधानलाई अब एउटा नयाँ ढङ्गबाट कार्यान्वयन गर्ने दिशामा देश अगाडि बढिरहँदाखेरि। अर्को प्रश्न चाहिँ तपाईँलाई के सोध्नु मन लाग्यो भने जसरी एउटा आरोप चाहिँ मधेसवादी दल नै भनौँ उनीहरूलाई चाहिँ उनीहरू फुट्न जान्ने जुट्न नजान्ने भने एक खालको आरोप लगातार लगाइन्थ्यो र त्यसलाई चिर्नको लागि उनीहरूले राजपा नेपाल गठन गरेका छन् र अहिले चुनाव केन्द्रित एक्लै लड्दाखेरि त्यो बल नपुग्ने हो कि भन्ने मनसाय पनि हुन सक्ला होइन, किनभने कुनै एउटा एक सिटे दलमा पनि छन् त्यहाँ र कतिपय अवस्थामा अलि धेरै सिट भएका दलहरू पनि छन् र यो अहिलेको परिस्थितिमा एकजुट भएका राजनीतिक दल राजपा नेपाल चुनावपछि पनि यही उनीहरूले चाहिँ आफ्नो जुन यो सङ्गठनलाई चाहिँ अगाडि लिएर जान्छन् कि यसमा केही खालको परिस्थिति अर्को पनि सिर्जना हुनसक्छ?
मैले देख्दाखेरिमा चाहिँ उनीहरू एउटा कजको लागि युनाइट भएको एक भएको हुनु होइन. अब त्यो कज पनि कतिको बलियो छ अहिलेको सन्दर्भमा कतिको सान्दर्भिक छ होइन. उनीहरूले उठाएको चिज त्यही त्यही रूपमा त्यतिकै रूपमा उठाइरहनु जरुरी छ कि छैन एउटा आफ्नो ठाउँमा छ त्यसले पनि गर्छ. अर्को कुरो हिजोको उनीहरूको इतिहास उनीहरूको आपसका झगडा हेर्दाखेरिमा अब मिल्न सक्ने सम्भावना चाहिँ नि अब मिलेरै पछि चाहिँ एउटै सङ्गठनका रूपमा जान सक्ने यसै पनि त्यो सङ्गठन चुस्त भएको सङ्गठनमा आधारित शक्ति होइन कि मधेस भनेको आन्दोलनबाट जन्मिएको शक्ति हो. मधेसहरूको मधेसी नेता अहिलेको सङ्घीय समाजवादी फोरम द पुराम आन्दोलनबाटै जन्मिएको हो. तमल लोपा योभन्दा अगाडिको सबभन्दा ठुलो घटक राजपाको सबभन्दा ठुलो घटक तराई मधेस लोकतान्त्रिक पार्टी पनि आन्दोलनबाटै आएको हो. त्यसमा यिनीहरूको आन्दोलन सकिएपछि यिनीहरू सङ्गठनको रूपमा कतिको जीवित हुन सक्छन् त्यो पछि हेर्न बाँकी नै छ. मलाई चाहिँ त्यसमा अलिकति धेरै नै समस्या आउने म देख्दछु र एक से एक नेतै नेता छन् कार्यकर्ता भन्दा पनि. त्यस कारणले चाहिँ अब त्यो पनि कसरी म्यानेज हुन्छ र अब तपाईँले भने जस्तो कतिले हिजो चाहिँ अस्तित्वको सङ्कट परेर साना दल अब साना दलको ठुलो नेता हुन पाइन्छ नि होइन. अब अनिल झालाई चाहिँ नत्र उसको कुन दल थियो त्यस्ता नेताहरू आएर अब राजपाको अध्यक्ष मण्डलको अध्यक्ष भनेका छन् होइन. यस्तो हुन पाइने भएर आएको र यिनीहरू चाहिँ यो सबै आफ्ना कमी कमजोरले युनाइट भए हुनाले युनाइट हुनुपर्ने बाध्यता पनि छ तर युनाइट हुनलाई कठिन पर्ने उनीहरूको व्यक्तिगत साङ्गठनिक र अरू थुप्रै कारणहरू परिस्थिति जन्ने कारणहरू छन् त्यो हेर्नै बाँकी छ भोलिको दिनमा कसरी यो असोज दुई र त्यस पछाडि आउने नतिजाले पनि निर्धारण गर्छ कि उनीहरूको सङ्गठन एउटै डल्लोमा अगाडि बढ्छ कि त्यो चुनावको नतिजाले नै गर्छ. ठुलो शक्ति बन्यो चुनावबाट भने त त्यो हतपति छुट्न गाह्रो हुन्छ. चुनावको परिणाम नराम्रो आयो भने यिनीहरू त्यही बेलामा टुक्रा टुक्रा हुन्छ. त्यो सम्भावना पनि देख्न सकिन्छ. अब अहिलेको यो परिस्थितिमा जसरी सरकार चलेको छ र हिजो मात्रै पनि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्नुभएको छ. संविधानले व्याख्या गरेको एउटा छ र अहिले 54 सदस्यीय मन्त्री परिषद बनेको कुरा छ. आज 11 बजे राष्ट्रपति कार्यालयमा 3 मन्त्री र 1 राज्य मन्त्रीलाई चाहिँ शपथ खुवाउने कार्यक्रम तय भएको छ. यो गर्न हुँदैन भनेर निर्वाचन आयोगले यो निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर भनिरहेको छ. यो विषयमा तपाईँको धारणा सुनाउन. अब यो त गर्नै नहुने कुरो हो नि. निर्वाचन आचार संहिता उल्लङ्घन भयो निर्वाचनको मुखमा. यो निर्वाचनै सकिएपछि नि गर्नु जरुरी थिएन. यो आकारको यति ठुलो जम्बो मन्त्री परिषद देशले धान्नै सक्दैन. आवश्यक छैन. तपाईँको भोलि यसको त कति असर पर्छ कति भनेदेखि मन्त्रालयहरूमा एउटै मन्त्रालयमा मन्त्री राज्य मन्त्री सहायक मन्त्री राखेको छ तिनीहरूको चाहिँ नि कुरो मिल्दैन झडापत आपसमा यत्तिकै हामीले त देखेका छौँ होइन. त्यस कारणले सानो चुस्त छरितो मन्त्रीमण्डल बनाउनु पर्थ्यो होइन. अब त्यो उहाँले चाहिँ नि राजनीतिक सम्झौता गर्नका लागि राजनीतिक टिकाइराख्नको लागि आफ्नो सत्तालाई बढीभन्दा बढी मान्छेलाई खुसी पार्न बढीभन्दा बढी पार्टीलाई ल्याउन रिझाउन उहाँले यो गर्नुभएको हो. उहाँ पहिलेदेखि नै यस्तो गर्नेमा उहाँको ट्र्याक रेकर्ड खराब छँदै थियो. अब सुधार्नु होला कि हजुर अब सुधार्नु होला कि भन्ने आश लागेको थियो तर उहाँले त्यतातिर जानुभन्दा यो कम्प्रोमाइज राजनीति गरेर अब धेरै दिनको होइन उहाँ अहिले त्यसै पनि भोलिको चुनावलाई पनि हेरेर आफ्नो चाहिने राजनीतिलाई हेरेर धेरैभन्दा धेरै समायोजन गरेर आफ्नो साथी बनाउनु आधार बनाउनु बेस हुन्छ. यो मान्छेलाई छिडाएर अब गर्नु भन्दा नै मान्छेको अब यो प्रेसले नागरिक समाजले कराइरहन्छ काग गराउँदै गर्छ पिना सुक्दै गर्छ निर्वाचन आयोगले एउटा वक्तव्य दिन्छ भने यस्तो गैरजिम्मेवार राजनीतिमा जानुभयो. अब यो वास्तवमा शेरबहादुर देउवाको सन्दर्भमा यसो भनिए तापनि अहिले विगत कैयौँदेखि हेऱ्यो भने सबै प्रधानमन्त्रीले जम्बो जम्बो मन्त्री परिषद बनाएको छन्. अहिले 54 पुग्यो होला. हिजो 52 थियो 48 थियो 49 थियो होइन. अब त्यो 3-4-5 उप प्रधानमन्त्री एउटै प्रधानमन्त्रीको पालामा थिए. त्यस कारणले अब यसलाई चाहिँ निरन्तर प्रेसले नागरिक समाजले खबरदारी गरेर जानुपर्छ. अब यो संयुक्त सरकारहरू बन्ने अवस्थामा यस्तो धेरै बनिरहन्छन् यसलाई डिस्करेज गर्ने हाम्रै तपाईँ हाम्रै काम हो. भनेपछि यसलाई चाहिँ नियन्त्रण गर्ने अथवा यसको चाहिँ विरोध गर्नको लागि सञ्चार माध्यम र सँगसँगै जुन राजनीतिक दलको भूमिका छ त्यसमा उनीहरूले समाहित गर्ने कुराहरू आफ्ना विचारहरू राख्नुपर्ने कुराहरू छन् त्यो छँदै छ. अब तपाईँको कानुन बनाएर संविधान बनाएर पनि यसमा चाहिँ ठुलो एउटा त गर्न सकिन्छ. त्यसलाई पनि अनेक चोर बाटो गरेर यिनीहरू गर्छन्. अदालत पनि जानुपर्छ. हामीले जे पनि एउटा खबरदारी गरिनुपर्छ नागरिक हवस् त. हामीलाई समय दिनुभयो विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद छ. हस् त.
हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लेखक चयेन्द्र जीवन। पछिल्लो राजनीतिक अवस्था र सँगसँगै निर्वाचनको विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको सिधा कुराबाट हामीले पनि बिदा माग्नुपर्ने बेला हुन लागिसकेको छ। प्रविधिका साथी सन्तोष सापकोटासँगै म नयन सापकोटा आजको कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ। हामीलाई सुन्दै गर्नुहोला। सीधा कुरा।